Dumpu Cello, a presentation of Sigma Media Production in association with Indigenous Television, sponsored by Himalayan Tax Service, San Francisco, USA. Co-sponsor Restaurant Mandala, Kuala Lumpur, Malaysia. Main supporter Ikigai Educational Consultancy Private Limited, supported by Mokhtan Udayan Metal Private Limited, Kathmandu Kitchen Equipment Fabricators and Suppliers, Indrani Homes Private Limited, Organic World Group Private Limited, Disom Fibonet, Banking Partner Rashtriya Vanija Bank Limited, Dress Partner Goyalu Suppliers, Hanbi Boutique. Furniture partner is Bodo Home Furniture Private Limited. Dumpu partner, Yangla Dumpu Dim. Studio partner, Orpan Studio. Makeup partner, Muskan Beauty Salon Academy and Boutique. Education partner, Focus Education and Consultants Private Limited. Travel partner, MD Adventures Travel and Tour Private Limited. Printing partner, Express Design and Print. Media partner, Indigenous Media Foundation, IndigenousVoice.com, Indigenous Community Radio Network, Indigenous Rights Foundation. नमस्कार जिग्मे मिडिया प्रोडक्सन र इन्डिजिनस टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डम्फुसेलोको पर्खाइमा रहनुभएका सम्पूर्ण दर्शक र श्रोतामा हार्दिक फ्याफुल्ला अभिवादन। म जगतदोङ तामाङ। कार्यक्रम डम्फुसेलो इन्डिजिनस टेलिभिजनमा प्रत्येक शुक्रबार बेलुकी 8 बजेदेखि 9 बजेसम्म तपाईँले हेर्न र सुन्न सक्नुहुनेछ। कार्यक्रम डम्फु सेलोको पर्खाइमा बसिरहनुभएका तपाईँ दर्शक र श्रोता र हाम्रो स्टुडियोमा पाल्नुभएका सम्पूर्ण अतिथि लगायत दर्शकहरूमा हामी फ्याफुल्ला अनि अभिवादन भन्न चाहन्छौँ। यो हो कार्यक्रम डम्फु सेलो। यो कार्यक्रमलाई स्पोन्सर गरेको छ हिमालयन ट्याक्स सर्भिस सान फ्रान्सिस्को युएसएले, अनि यो कार्यक्रमलाई सपोर्ट गरेको छ मोक्तान वुड एन्ड मेटल प्राइभेट लिमिटेड, काठमाडौँ किचन इक्विपमेन्ट फेब्रिकेटर्स एन्ड सप्लायर्स, इन्द्रेणी होम्स प्राइभेट लिमिटेड, अर्ग्यानिक ओल्ड ग्रुप प्राइभेट लिमिटेड, डिक्सोम फाइबरनेट, अनि यो कार्यक्रमको ब्याङ्किङ पार्टनर रहेको छ राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, अनि फर्निचर पार्टनर रहेको छ पिस बौद्ध होम फर्निचर प्राइभेट लिमिटेड, ड्रेस पार्टनर रहेको छ गोइलो सप्लायर्स र अनबी बुटिक, अनि एजुकेसन पार्टनर रहेको छ फोकस एजुकेसन एन्ड कन्सल्टेन्ट लिमिटेड, ट्राभल पार्टनर रहेको छ एमडी एडभेन्चर ट्राभल एन्ड टुर्स प्राइभेट लिमिटेड, अनि डम्फु पार्टनर रहेको छ ह्याङ्ला डम्फु दिम, अनि मेकअप पार्टनर रहेको छ मुस्कान ब्युटी सेलोन एकाडेमी एन्ड बुटिक, अनि स्टुडियो पार्टनर रहेको छ अर्पण स्टुडियो, प्रिन्टिङ पार्टनर रहेको छ एक्सप्रेस डिजाइन एन्ड प्रिन्टिङ, त्यसै गरी मिडिया पार्टनर रहेको छ इन्डिजिनस मिडिया फाउन्डेसन, इन्डिजिनस राइट्स फाउन्डेसन, इन्डिजिनस कम्युनिटी रेडियो नेटवर्क र इन्डिजिनस भोइस डट कम। कार्यक्रम डम्फु सेलोको आजको प्रस्तुतिमा हाम्रो सम्पूर्ण सहयोगी र पार्टनरहरूलाई हामी यहाँबाट सम्झिन चाहन्छौँ। कार्यक्रम डम्फु सेलोमा हामीले विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई आमन्त्रण गर्छौँ, अतिथि कलाकारहरूलाई आमन्त्रण गर्छौँ र डम्फु सेलो प्रस्तुत गर्ने गर्छौँ। आजको सन्दर्भमा आज हामीले तामाङ अध्येता एवं अनुसन्धानकर्ता तामाङ अगुवा अजित महान तामाङलाई हामीले आमन्त्रण गरेका छौँ। कार्यक्रम डम्फु सेलोमा अजित महान तामाङज्यूलाई स्वागत अनि फ्याफुल्ला भन्न चाहन्छौँ।
उहाँको बारेमा हामी सबैलाई थाहा छ, उहाँ एकजना अगुवा हुनुहुन्छ, तामाङ अगुवा र तामाङ अध्येता हुनुहुन्छ, र उहाँले अहिले विभिन्न ढङ्गले तामाङ समुदायको हितको निम्ति उहाँले अध्ययन अनुसन्धान गर्दै आउनुभएको छ, र उहाँ सँगसँगै थुप्रै कला अतिथि कलाकारहरूलाई हामीले आमन्त्रण गरेका छौँ र अन्य अतिथिज्यूहरूलाई पनि यहाँ आमन्त्रण गरेका छौँ। आमन्त्रण गर्ने क्रममा म यहाँ दीपक तामाङ हुनुहुन्छ, अध्यक्ष नेपाल तामाङ घेदुङ धादिङ, त्यसै गरी रामसिंह तामाङ हुनुहुन्छ धादिङ सामुदायिक आँखा अस्पताल, उहाँ अहिले तिलगङ्गा हस्पिटल काठमाडौँमा कार्यरत हुनुहुन्छ, उहाँलाई पनि हामी सम्झिन चाहन्छौँ। त्यसै गरी उर्मिला हिमरुङ हुनुहुन्छ, उहाँ नेत्रावती डाबजोङ गाउँपालिकाको निवर्तमान उपाध्यक्ष हुनुहुन्छ, झन्न झन्न अध्यक्ष पनि हुनुभएको भन्ने कुरा सुनेको थिएँ, उहाँलाई पनि हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। र त्यसै गरी उत्तमलाल ग्याबा हुनुहुन्छ, उहाँ कोषाध्यक्ष हुनुहुन्छ कुन बचत तथा सहकारी संस्था लिमिटेड बौद्धाबाट, त्यसै गरी हाम्रो महेन्द्र तामाङ हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ तामाङ राष्ट्रिय मुक्ति मोर्चा नेपाल, उहाँलाई पनि हामी प्रफुल्ल भन्न चाहन्छौँ। यहाँहरू सबैलाई कार्यक्रम ढम्पुसिलोमा स्वागत गर्दै अब म अतिथि कलाकारहरूलाई यहाँ आमन्त्रण गर्न हामीले आमन्त्रण गरिसकेको छौँ, उहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। तपाईँलाई थाहा छ, तपाईँले क्यामेराको फ्रेममा हेरिसक्नु भएको छ, मिलन लामालाई चिन्नुभयो कि भएन मेन्दो माया ड्रेसमा, तर उहाँ मिलन लामै हुनुहुन्छ, चर्चित लोकगायक, उहाँलाई उहाँको बारेमा त मैले धेरै भन्नु परेन, तर डम्फु सेलोको तपाईँलाई यो पनि जानकारी गराउँ, डम्फु सेलोको इन्ट्रोड्युस कसैबाट भएको थियो भने मिलन लामाबाट भएको थियो, उहाँलाई उहाँको कमेन्टमा हेर्नुभएको हुन्छ तपाईँहरूले, पहिलो भागमा 400,000 बढीले उहाँको डम्फु सेलो हेरिसक्नु भएको छ, त्यहाँ थुप्रै दर्शकहरूले मिलन लामा र गीता योञ्जनको जोडीलाई फेरि ल्याउनु पऱ्यो भनेर भन्दै हुनुहुन्छ। आज हामीले गीता योञ्जनलाई ल्याएको छैनौँ, अर्कै कलाकारलाई ल्याएको छौँ, तर मिलन लामालाई चाहिँ हामीले ल्याउने अवसर पायौँ। मिलन लामालाई साथ दिनको निम्ति यहाँ सुरेश तामाङ हुनुहुन्छ मसँग र सृजन मगर पनि हुनुहुन्छ। आज मेन्दो माया तपाईँले ड्रेसले पनि अलिअलि थाहा पाइसक्नु भएको छ, पहिल्याइसक्नु भएको छ, आजको प्रस्तुतिमा हामी मेन्दो माया भाका अर्थात् मेन्दो माया प्रस्तुत गर्ने तर्कमा छौँ। हामी मिलन लामासँग मेन्दो माया गाउनको लागि हामीले सीता लामालाई आमन्त्रण गरेका छौँ, र सीता लामालाई साथ दिनको लागि सन्जु लामा र माया थोकर तम तयार हुनुहुन्छ, उहाँहरू 6 जनालाई नै हामी कार्यक्रम डम्फुसेलोमा स्वागत गर्न चाहन्छौँ। हामीलाई थाहा छ डम्फुसेलोमा हामी तामाङ फापरवाई ल्याउँछौँ, हामी खान्दुके सेलो हामीले ल्याइसकेका छौँ, हामी विभिन्न क्षेत्रका विधालाई समेट्ने क्रममा आज हामी मेन्दो माया लिएर आइपुगेका छौँ। हामीलाई विश्वास छ तपाईँहरूले डम्फुसेलोमा कहाँ मेन्दो माया ल्यायो भनेर गाली पक्कै पनि गर्नुहुन्न भन्ने लाग्छ, किनभने धेरैले हामीले कमेन्ट गरेको छ मेन्दो माया ल्याउनु पर्यो, तपाईँहरूको डिमान्ड अनुसार आज हामीले मिलन लामा र सीता लामाको टिमलाई यहाँ आमन्त्रण गरेका छौँ। पक्कै पनि यो कार्यक्रम मेन्दो मायाको प्रस्तुतिले तपाईँहरूको भरपूर मनोरञ्जन मात्र होइन एउटा खालको सूचना सम्प्रेषण गर्न पनि हामी सफल हुनेछौँ भन्ने हामीलाई ठुलो विश्वास छ। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा मेन्दो माया टिमलाई अथवा आजको मेन्दो माया गायनमा साथ दिनको निम्ति हाम्रा वाद्यवादक साथीहरू तम तयार हुनुहुन्छ, डम्फु र मादलमा हुनुहुन्छ दिपेश राई, त्यसै गरी डम्फुमै हुनुहुन्छ दोर्जे मोक्तान, टुङ्नामा प्रभात तामाङ, बाँसुरीमा सङ्गीत लामा, अनि किबोर्डमा जिग्मे दोङ, अक्टोप्याडमा लावाङ लामा हुनुहुन्छ, त्यसै गरी गिटारमा दिलीप तामाङ, अनि बेस गिटारमा रमेश सुविदे हुनुहुन्छ। वाद्यवादक साथीहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, उहाँहरूको जुन खालको सक्रियता जुन खालको मेहनतले हामी थुप्रै अङ्कमा आइपुगेका छौँ। त मेरो देब्रे र दाहिने साइडमा मेन्दो माया अथवा नुवाकोट र धादिङबाट हाम्रा चेलीबेटीहरू आउनु भएको छ, यहाँहरू सबैलाई फ्याफुल्ल यता पनि, र यहाँ थुप्रै दर्शकहरू विभिन्न ठाउँबाट आउनुभएको छ, यहाँहरू सबैलाई हार्दिक फ्याफुल्ल भन्दै म अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रो कार्यक्रमको फर्म्याट अनुसार हाम्रो अतिथिज्यूबाट हामी शुभारम्भ गर्छौँ, त्यसपछि हामी मेन्दो माया गाउँछौँ। आदरणीय तामाङ अध्येता तामाङ अगुवा आदरणीय अजित महान तामाङज्यूलाई आजको कार्यक्रम छुमी
प्रज्वलन गर्नुभई शुभारम्भ गरिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। धन्यवाद आदरणीय अजित महान तामाङज्यूलाई। अब हामी कार्यक्रमलाई अगाडि बढाउने तर्खरमा छौँ। पक्कै पनि आजको मेन्दु मायाको आजको जुन भाका गाउँदै हुनुहुन्छ हाम्रो कलाकार साथीहरूले यो स्वर रहेको छ यो गीतमा आदरणीय आजको अतिथि कलाकार लामा र मनमाया वाइबको मनमाया वाइबालाई पनि हामीले यहाँबाट सम्झिरहेका छौँ। चाँडै तपाईँलाई पनि हामी आमन्त्रण गर्छौँ। उहाँ यतिखेर युकेतिर हुनुहुन्छ भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। र मिलन लामाको शब्द र मिलन लामा र युवी मगरेसको सङ्गीत रहेको छ यो गीतमा। यो भाका आज हामी प्रस्तुत गर्न गइरहेका छौँ। आज लोक भाकामा रहेको मेन्दो माया हामी प्रस्तुत गर्दैछौँ। हामीलाई आरोप पनि लाउने गर्छ डम्फू देखाएर लोकगीत गाउने भनेर। हामी लोकगीत राख्छौँ, खान्दुके सेलो गाउँछौँ, मेन्दो माया, साइकोले, माने दुरा सबै ल्याउँछौँ। डम्फू सेलो सबैको साझा प्लेटफर्मको रूपमा, साझा मञ्चको रूपमा हामी विकास गर्न चाहन्छौँ। र तामाङ सेलोलाई, तामाङ भाकालाई हामी ग्लोबल्ली अर्थात् अन्तर्राष्ट्रिय रूपमा पनि हामी पुर्याउन चाहन्छौँ। यही प्रतिबद्धता व्यक्त गर्दै कार्यक्रम डम्फू सेलोको आजको प्रस्तुतिका लागि मिलन लामा र उहाँको टिम अनि सीता लामा र उहाँको टिम यहाँहरू सबैलाई म आग्रह गर्न चाहन्छु। धन्यवाद। त्यो घर बिग्रिने बाटो हो नानी। अब जाउँ न त, कसो हुन्छ के हुन्छ, गीतैबाट जाउँ है। भाका चाहिँ रसुआधा दिनु आकोट मिलेर रोपौँ मायाको पोट। है मिलेर रोप्नु पर्छ नि एकदम एकदम। लेकै फुल्ने करु फापर मेन्दो माया तराईमा तोरी हो नि बाबु। ए लेकै फुल्ने करु फापर मेन्दो माया तराईमा तोरी आज पनि भेट भयो मेन्दो माया कुटुम्बको छोरी। आज पनि भेट भयो मेन्दो माया कुटुम्बको छोरी। बुढेसकालमा हो कि हैन मेन्दो माया त्यो मनाले छोनी। बुढेसकालमा हो कि हैन मेन्दो माया त्यो मनाले छोनी। धादिङेलाई देखेपछि मेन्दो माया मिलन मखै हुने। धादिङेलाई देखेपछि मेन्दो माया मिलन मखै हुने। hey
भन्दै गा ठिक लौ ठिटाउ ए हा साँच्चै हो नि धादिङतिर मेन्दो माया राम्री राम्री नानी ए साँच्चै हो नि धादिङतिर मेन्दो माया राम्री राम्री नानी ए आइमै मान्छे देख्नै हुन्न मेन्दो माया यस्तै जाने बानी ए आइमै मान्छे देख्नै हुन्न मेन्दो माया यस्तै जाने बानी राम्रो राम्रो देखे पछि मेन्दो माया सबको मन छुन्छ हे राम्रो राम्रो देखे पछि मेन्दो माया सबको मन छुन्छ मिलन लामा देखे पछि मेन्दो माया म त मक्कै हुन्छ मिलन लामा देखे पछि मेन्दो माया म त मक्कै हुन्छ चिने चिने लाग्दैन केटा हो लाग्यो साइनो पर्छ तिमीहरूको हजुर क्या त्यो त नभन न अहिले कोही बजाउनु डम्फु टुङ्न मेन्दो माया कोही बजाउनु ताली ए कोही बजाउनु डम्फु टुङ्न मेन्दो माया कोही बजाउनु ताली आउन एकछिन हाँस खेल गरौँ मेन्दो माया रिस राग फाली आउन एकछिन हाँस खेल गरौँ मेन्दो माया रिस राग फाली राख्न मात्रै नसकेको मेन्दो माया दिलमा नाम लेखे राख्न मात्रै नसकेको मेन्दो माया दिलमा नाम लेखे म त मकै भाछु हेर मेन्दो माया मिलन लामा देखे म त मकै भाछु हेर मेन्दो माया मिलन लामा देखे देखि मैले मुटु मेन्दो माया दिसके सुटुकै साँच्चै एकैटालाई थाहै छैन अघि देखि मैले मुटु मेन्दो माया दिसके सुटुकै ए तिमी मख मात्रै भाछौ मेन्दो माया म भए भुतुकै ए तिमी मख मात्रै भाछौ मेन्दो माया म भए भुतुकै भेट भाछ
हासा खेला गर्दा गर्दै मेन्दु माया आधी उमेर भाछा हासा खेला गर्दा गर्दै मेन्दु माया आधी उमेर भाछा मलाई अघिदेखि मेन्दो माया लुक्दै नजर लाउने यही उमेर हो मेरो माया मेन्दो माया चर्को भैँसा आउने यही उमेर हो मेरो माया मेन्दो माया चर्को भैँसा आउने परि परि मेन्दो माया समा तेरै लाने ए म त लट्ठै परि परि मेन्दो माया समा तेरै लाने
आजकालको केटीहरु मेन्दो माया खोइ खोइ के भाको ए जानुलाई त मन त छैन मेन्दो माया किन नजर लाको ए जानलाई त मन त छैन मेन्दो माया किन नजर लाको घरमा बुढो हुँदा हुँदै मेन्दो माया के जिस्किन आको घरमा बुढो हुँदा हुँदै मेन्दो माया के जिस्किन आको मेन्दो माया साह्रै राम्रो मन छ
ए दोरी गाउँदा जहिले पनि मेन्दो माया त्यसै भन्नु भन्छ दोरी गाउँदा जहिले पनि मेन्दो माया त्यस्तै भन्नु भन्छ कपाल सबै फुलिसक्यो मेन्दो माया थोक्रा स्यालाई आट्ने कपाल सबै फुलिसक्यो मेन्दो माया थोक्रा स्यालाई आट्ने मेन्दो माया सात समुद्र काट्छु थोगर स्यालै मात्रै किन मेन्दो माया रुम्बा स्याने आँट्छु थोगर स्यालै मात्रै किन मेन्दो माया रुम्बा स्याने आँट्छु त्यसै होइन मैले नानी मेन्दो माया रुम्बा स्यालाई रोज्या दुई दुई चोटी घर बिग्रेको मेन्दो माया
धर्म गर्न खोज्या दुई दुई चोटी घर बिग्रेर मेन्दो माया धर्म गर्न खोज्या कस्तो जुराउलानी यसै बस्दा कुन फटाले मेन्दो माया बम्बई पुराउलानी यसै बस्दा कुन फटाले मेन्दो माया बम्बई पुराउलानी Bye.
रसुवा धादिङ नुवाकोट यो मेन्दुमाया भाकाको प्रस्तुतिको लागि आदरणीय मिलन लामा र सीता लामाको टिमलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीले मेन्दुमायाको विभिन्न विषयमा हामी छलफल बहस गर्छौँ आगामी कार्यक्रममा पनि। हामीले मेन्दुमाया कलाकार साथीहरूसँग विभिन्न ढङ्गले छलफल गरिरहेका छौँ। सायद यो नेपाल तामाङ गेदुङ धादिङ होस् अथवा नुवाकोट होस्, त्यहाँका साथीहरूसँग पनि हामीले छलफल गरिरहेका छौँ मेन्दुमायाको बारेमा अथवा खान्दोगे अथवा साइकोलेको बारेमा कसरी प्रवर्धन गर्ने भन्ने विषयमा। आज मेन्दुमाया गीत प्रस्तुत गर्ने हामीले कोसिस गऱ्यौँ। यो कोसिसमा पनि हामी तपाईँहरूलाई जसरी तपाईँहरूले हेरिरहनु भएको छ त्यसलाई धन्यवाद दिन चाहन्छौँ। र यो मिठो प्रस्तुतिको लागि मिलन लामा, त्यसै गरी सुरेश तामाङ र सिर्जना आली मगरलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। मिलन लामालाई साथ दिनुभएकोमा सीता लामा अनि सन्जु लामा र माया थोकरलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र तपाईँहरूले जसरी यो कार्यक्रमलाई मनोरञ्जन सँगसँगै जुन ढङ्गले तपाईँहरूले सक्रिय सहभागिता जनाउनु भयो, यसको लागि पनि यहाँ उपस्थित सम्पूर्ण दर्शक र म्युजिसियन साथीहरू र यहाँ सहभागी सबैलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। कार्यक्रम डम्फु सेलोको हामी अन्तिम चरणमा छौँ। आजको कार्यक्रममा हामीले तामाङ अध्येता, तामाङ अगुवा, विभिन्न नामले होइन हामीले भन्न सक्छौँ अजित महन तामाङज्यूलाई। उहाँ नेपाल तामाङ गेदुङको पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ र सामाजिक सङ्घ संस्थामा उहाँले लामो समय आफ्नो जीवन नै व्यतीत गर्नुभएको छ। चाहे त्यो लुम्बिनी विकास कोषको कुरो होस्, चाहे त्यो गुम्बा विकास कोषको किन कुरो नहोस्, उहाँसँग लामो अनुभव छ। विभिन्न विषयमा हामी छलफल गर्न सक्छौँ, तर अरू विषयमा भन्दा पनि यो मेन्दुमायाकै बारेमा नुवाकोटकै उहाँ पर्नुभएको हुनाले आज हामीले उहाँलाई आमन्त्रण गरेका छौँ। अजित महन तामाङज्यू, तपाईँलाई चाहिँ उहाँहरूको प्रस्तुति कस्तो लाग्यो आज? लसो थोजे छे। आज वास्तवमा यो एकदम नौलो, अरू नेपाली अथवा हामीले नेपालमा जो गाउँदै आएको हाम्रो लोक जो दोहोरी छ, त्यस्तै गरी यो मेन्दुमाया भनेको पनि हाम्रो तामाङहरूको चाहिँ मूलत तिनवटा चाहिँ केन्द्रीय जुन प्रान्तहरू छ र त्यो सिँगै तिनवटा प्रान्तलाई हामी तामसालिङ भन्छौँ र तिनवटा प्रान्तभित्रको बाह्र गोर्स्याङ, हामी बाह्र लच्याङ, बाह्र तेमाल भन्ने जो हाम्रो तिनवटा प्रान्त छ त्यसमध्येको यो बाह्र गोर्स्याङ एरियाको तामाङहरूको एक प्रकारको दोहोरी नै हो। र यो जुन मेन्दुमाया आउनुभन्दा पहिले तामाङहरूमा यो दोहोरीलाई चाहिँ हामी वार वार वाई भन्ने गर्थ्यौँ। त्यो वार वार वाई भनेको नै यसरी एकातिरबाट चाहिँ सवाल एउटा प्रश्न हुन्छ भने अर्कोतिरबाट गीतकै भाकामा हामी सेर्लेम अथवा सेर्लाम फाबा भन्छौँ, त्यो जुन जवाफ दिने, जसरी हामी तेमाल जात्रामा यहाँ फापरी गीतहरू देख्छौँ, वास्तवमा मेन्दुमाया एउटा त्यस्तो रूप हो। र त्यो जुन वार वार वाईभित्र हाम्रो यो जुन बाह्र गोर्स्याङ अन्तर्गतको तामाङहरूमा चाहिँ कस्तो छ भने यो हामी बसेर यसरी गाउने पनि एक खालको हुन्छ र यस्तो गीतहरूलाई प्रायः जसो हिमाली तामाङहरू, फेरि हामी यहाँ हिमाली तामाङ मध्य पहाड र हामी तराईमा, यहाँ मिलन लामाज्यू नै जो चितवन भन्नुभएको छ, पछिल्लोचोटि हामी माइग्रेसन अथवा हामी बाप्सा भन्छौँ त्यसरी चाहिँ पुगेको, त्यो हिसाबले पनि हेर्दाखेरि यो जो मेन्दुमाया चाहिँ वार वार वाईभित्रको अहिले यहाँहरूले जो गाएर प्रस्तुत गर्नुभयो, वास्तवमा यो जुन यसको जुन छिटो छिटो एउटा जो बिट छ हाम्रो, अर्को जुन नेपालमा चलेको अरू गीतहरूको भन्दा यसको छुट्टै खालको बिट भएको हुनाले त्यो बिटभित्र वास्तवमा अहिले जो मिलन लामा जस्तो एउटा चर्चित असाध्यै पपुलर भन्छु म, हामी मेन्दुमायालाई अर्को भाषामा भन्नुपर्दा, वार वार भएलाई अर्को भाषामा भन्नुपर्दा, अध्ययनको भाषामा यसलाई पप गीत भन्छ कि। पप गीत भनेको फेरि त्यो आधुनिक गीत जस्तो हुन्छ कि, पपुलर गीतलाई पप गीत भन्छौँ हामी अथवा लोकप्रिय गीतमा पर्छ यो। र यो आज जो यहाँहरूले जुन प्रयास गर्नुभएको वास्तवमा यो असाध्यै नै राम्रो छ र असाध्यै मेहनत कडा गर्नुभएको छ। यसको जो बिट र यो तपाईँ हामीले योभन्दा पहिले नेपाली भाषामा अथवा अरू भाषाहरूमा भन्दा यो अलिकति फरक नै छ, अलिक छिटो छिटो यो चाहिँ झ्याम्म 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 भन्ने हामी भन्छौँ नि, यो पूर्वको चाहिँ अब त्यो राईहरूको उनीहरूको धान्नाज भन्दा पनि अलिक फरक र त्यो भन्दा यो अलि बेगल भएकोले गर्दा यहाँहरूले जो मेन्दुमायाको जुन प्रयास गरिदिनु भएको छ, वास्तवमा यस्तो प्रयास यसरी चाहिँ सङ्गीतको जुन अब हाम्रो चाहिँ रोल्मोहरू सहित त कहिले पनि हामी गाउँमा देख्न पाउँदैनौँ, यहाँ निश्चित रूपमा यो धेरै मनोरञ्जनात्मक छ र यो धेरै चाहिँ हामी मेन्दुमाया प्रेमीहरूको लागि पनि यो शैली
यो खालको भाकामा चाहिँ यसरी यो जुन हामी डम्फु सेलो मार्फत तपाईँले यहाँ प्रस्तुत गरिरहँदा म असाध्यै खुसी भएको छु र म एक दुईवटा यो सङ्गीतको म मान्छे त होइन तर मैले अध्ययन गर्दा हाम्रो तामाङ समाजभित्र देखेको यो सङ्गीतमा पनि जस्तो यहाँहरूले यहाँ डम्फु सेलो भन्नुभएको छ वास्तवमा त्यो डम्फु र सेलो दुइटैलाई मिलाएर तपाईँ हामीले हेर्ने हो भने त्यो त नृत्य र गायन भन्ने अर्थ लाग्छ सेलो आफैले पनि वास्तवमा तामाङ भाषामा चाहिँ त्यो स्याबा र लु भनेको पनि गीत हो फेरि तामाङ भाषामा वाइ भनेको पनि गीत हो तामाङ भाषामा त्यसकारण हामी छेर्लु भने अलि वियोगान्त टाइपको बिछोड टाइपको भए हामी छेर्लु भन्छौँ अलि हामी यसरी भेटघाट भएर खुसी साथ यसरी जो मेन्दो मायाले वार वार भए हामी दोहोरीमा गायौँ यस्तो यो चोम्लु पनि हुन्छ अर्को फेरि यस्तै दोहोरी छ्याङ्लु पनि हुन्छ र यसरी नै बसेर फेरि सिङ्लु भनेर हाम्रो देशहरूको गाउँहरूको मुलुकहरूको राष्ट्रको चाहिँ हामी त्यो वर्णन गरेर चाहिँ गाउने गीतहरू धेरै छ तामाङ जुन समुदाय अघि मैले भने हिमाल मध्य पहाड र तराई हुँदै बाह्र गोर्स्याङ बाह्र लच्याङ र बाह्र तेमलका तामाङका यो गीती भाकाहरूलाई हामीले वास्तवमा यसरी यहाँ चाहिँ स्टुडियोमा ल्याएर यसलाई अझ पप रूपमा चाहिँ लैजाने अझ पपुलर उसमा लैजाने हो भने तामाङ गीत सङ्गीत अहिले पनि सेलोको नामले तामाङ गीत सङ्गीत चाहिँ उच्च कोटीमै गनिन्छ र पनि अझ तामाङका जुन अझै त्यो तपाईँ हाम्रो यो जो स्टुडियोसम्म यहाँहरू जस्तो एकदम व्यावसायिक कलाकारहरूसम्म नआइपुगेका थुप्रै त्यस्ता भाकाहरू छन् थुप्रै त्यस्ता चाहिँ यो तामाङ गीतसँग जोडिएका जस्तो अहिले त हामीले सामान्य चोम्लुको चाहिँ एउटा वार वार वाइको रूपमा मात्रै गायौँ नामदरको कुराहरू छ त्यो जो गाथा हामी भन्छौँ त्यसै गरी हामीले विभिन्न खालका जस्तो यहाँ डम्फुको उत्पत्ति कुरा टुङ्नाको उत्पत्तिको कुरा त्यो मजुरले गर्ने जुन मजुरको वृत्तान्तको कुरा धानको वृत्तान्तको कुरा दर्जनौँ चाहिँ तामाङहरूको चाहिँ त्यस्तो गाथा यस्तै पाराले वार वार वाइको जुन शैलीमा यो जुन दोहोरी शैलीमा गाउने पनि छ त्यस कारणले आज यहाँहरूले जो प्रयास गर्नुभयो म त एकदम धेरै खुसी छु र डम्फु सेलो यो जसले यो आयोजना गर्नुभयो तपाईँहरूलाई यसरी नै अझ फरक फरक ठाउँको अहिले जो रसुवा नुवाकोट धादिङबाट जो यहाँहरूले यो एउटा रिप्रेजेन्ट अथवा एउटा प्रतिनिधित्वमूलक मेन्दो मायालाई यहाँ प्रस्तुत गर्नुभयो निश्चित रूपमा अघि पछि अर्कै ढङ्गले सुनिरहेकोहरूको बिचमा यो नयाँ असाध्यै मिठो सुरिलो र एकदम मनोरञ्जनात्मक हुनेछ भन्ने मैले चाहिँ आशा लिएको छु पक्कै पनि यहाँले भन्नुभएको जस्तै दिलमान पाखरिनज्यूलाई पनि हामीले आमन्त्रण गरेका थियौँ तपाईँले पनि त्यही प्रश्नमा दोहोऱ्याउन चाहन्छु मेन्दो मायाको आफ्नै विशेषता छ भलै कुनै बेला पूर्वका तामाङले के गीत हो भनेर अचम्म पनि मानेको हामीले पाउँथ्यौँ अहिले यो त एकदम अहिले त फेमिलियर भइसक्यो मेन्दो माया र सेलो एकअर्कामा चाहिँ मेन्दो माया र सेलोलाई हामीले डम्फु सेलोमा आज मेन्दो माया प्रस्तुत गऱ्यौँ यो मेन्दो माया र सेलोलाई सँगसँगै लान सक्छौँ जसले तामाङको पहिचानलाई स्थापित गराउन सक्ने कुरा छ यो मैले अघि नै कुरालाई म फेरि दोहोऱ्याउन चाहन्छु जो तामाङहरूको तामसलिङभित्रको तिनवटा केन्द्रीकृत हाम्रो जुन सासानो हाम्रो आफ्नै मौलिक भूगोल छ आफ्नो मौलिक पोसाक छ ओ त्यो भित्रको जुन यो सेलो भनेर हामी यो अहिले बाह्र तेमाल अन्तर्गतबाट यो पप कल्चरमा आएको चाहिँ हाम्रो अहिलेको यो गायन हो भने उता जो हामी बाह्र गोर्स्याङभित्रको यो मेन्दो माया चाहिँ सबैभन्दा लेटेस्ट यो अहिले चाहिँ मोडर्न रूपमा आएको छ वार वार वाइको पनि अरू भाकाहरू सबै हराइसके तर यो भाका चाहिँ अहिले जसरी हामी यता डम्फुसँगै आएको सेलो भन्छौँ उता वास्तवमा यो मेन्दो माया उही जसरी यहाँ चाहिँ डम्फु र सेलोले हामी बाह्र तेमालका तामाङहरूमा चाहिँ हामी चिन्छौँ वास्तवमा बाह्र गोर्स्याङ त्रिशुली नदीदेखि पश्चिमपट्टिको तामाङहरूमा मेन्दो माया त्यसको अर्को रूप हो त्यस कारणले हामीले हिजो त्रिशुली नदी विशाल थियो नदी तर्न गाह्रो हुन्थ्यो ऊ बेलामा फलामे सागु च्यागी साम्बा छुम्चे घ्यालसाकी च्यागी साम्बा भनेर सुङ्लु गीतमा त्यो गाएर जो छ्यासलो गाङ्ला कारकानी भनेर ककनी चाहिँ त्यो रुम्बाको यहाँ प्रसङ्ग त्यो रुम्बा राजाको जो राज्यभित्र त्यो सेतो चाहिँ ढोका भएको भन्ने कुराहरू वास्तवमा यो गीतबाट हाम्रो तामाङ समाजलाई जुन सेलो र जो मेन्दो मायालाई अहिले सेलोले जोडेर ल्याइसके सेलोको मैले अघि पनि वास्तविक अर्थ चाहिँ नृत्य र गायन डम्फु र यहाँ चाहिँ तपाईँले सेलो भन्ने बित्तिकै डम्फु भने चाहिँ वाद्य वादनतिर गयो सेलो भन्ने बित्तिकै वाद्य वादनसँगै नृत्यसँगै गायनको कुरो पनि आउने भएको हुनाले मेन्दो मायामा त झन् नृत्य त अनिवार्य हुन्छ हामी यसरी प्रायः जसो मेन्दो माया त गाउँदैनौँ बसेर अरू वार वार वाइहरू गाए पनि मेन्दो माया त अङ्गला हालेर चाहिँ यता चाहिँ कमसेकम चार जोडी उता चार जोडी
पुरुष र महिला चाहिँ नाच्ने भएको हुनाले यो सेलोको मर्म अनुसार मेन्दो माया पनि रहेको हुनाले नै यो दुइटैलाई संयोजन अब यसले गर्छ र यो सम्भव छ र सम्भव त्यो अर्थमा छ कि वास्तवमा अब हामी तामाङहरू हिजो हामी बाह्र गोर्स्याङ भन्ने थाहा थिएन कतिलाई बाह्र तेमा थाहा थियो बाह्र लचङ भन्ने थाहा थिएन अहिले हामी बाह्र लचङ थाहा पायौँ र बाह्र तेमाल त हिजोदेखि नै पपुलर र फेमस भइरहेको अर्थमा अब यो डम्फू म केटाकेटी हुँदा गाउँ उतातिर गाउँतिर पनि डम्फू बजाउँथ्यो र अहिलेका नयाँ जेनेरेसन हामीतिर त डम्फू छैन भन्ने गर्थ्यो त्यसकारण अहिले यो कार्यक्रम मार्फत यो डम्फू सेलोले यो दुइटै चाहिँ सम्भव छ र यसलाई प्रवर्धन गर्दा यो सङ्गीतको क्षेत्रमा यो नयाँ स्वाद मिलन लामाको हामीले सधैँ सुनिरहेको चाहिँ अर्को यो किन माझी के भन्ने चाहिँ आज मेन्दो माया भनेपछि यो त निश्चित रूपमा यो स्वाद त्योभन्दा फरक छ र यो जुन स्वाद लिनेहरू पनि यसका जुन पारखीहरू पनि त्यो रेस्टुरेन्टमा पुग्नेहरू अर्कै त्यो पारखीहरू हुन्छन् र उनीहरूको लागि यो असाध्यै चाहिँ स्वादिलो छ मिठो छ एकदम गुनिलो छ भन्ने मलाई चाहिँ लाग्छ र यो सम्भव छ तपाईँले भन्नुभएको पक्कै पनि यहाँले नृत्यको पनि सन्दर्भ जोड्दै हुनुहुन्थ्यो आज दीपक लोपचन लगायतका साथीहरूलाई नचाउने भन्ने प्लान थियो हाम्रो योजना थियो अलि सकेन हाम्रो प्राविधिक हिसाबले हामी अर्कोचोटिको मेन्दो मायाको विषयमा तपाईँ लगायत नुवाकोट र धादिङ र सुवाका तामाङहरूलाई नचाउँछौँ त्यसमा हामी पनि मिसिने प्रयास गर्छौँ ल निश्चित रूपमा अर्को पटक यहाँहरूले त्यो जुन हाम्रो जुन वार भएको शैलीमा यो जुन हामीले साँच्चै नै त्यसलाई हामी यसरी चाहिँ बसेर जुन यो छ्याङ्लु टाइपको चाहिँ शैली नभएर छ्याङ भनेको हामी पिउने कुरा भयो बसेर गाउने जुन छ त्यसको गाथाहरू त्यस्तो भयो भने छ्याङ्लु भन्छ यो त्यो टाइपको भएकोले मात्र हो र अलिकति हामीले अब अलि स्टेज पनि फरक ढङ्गले बनायो भने त्यो सम्भव छ यसैमा पनि हामी नाच्न सक्छौँ यसैमा पनि हामी गाउन गायन सँगसँगै हामी रमाउन सक्छौँ त्यो निश्चित रूपमा र यहाँको अर्को कार्यक्रममा हामी निश्चित रूपमा सहभागी हुनेछौँ धन्यवाद जुन खालको यहाँको विचार सुनिरहँदाखेरि मेन्दो मायालाई अझै पनि हामीले प्रवर्धन गर्नु बाँकी छ र अन्तिममा चाहिँ एउटा मात्र प्रश्न तपाईँलाई जुन खालको मेन्दो मायाको अथवा साइकुले अथवा अरू नै धादिङ र नुवाकोटको जुन खालको परम्परागत गीत सङ्गीत छ त्यसको मर्मलाई बचाइराख्नको निम्ति चाहिँ यो त आधुनिक खालको पनि भयो होला भएको उसहरू सबै ढङ्गले यो मर्मलाई बचाइराख्न चाहिँ कलाकारहरूले अब अथवा हामी जस्ता अभियन्ताहरूले के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई म वास्तवमा सङ्गीतको मान्छे होइन मैले अघि नै भने तर तामाङ सङ्गीतको बारेमा गहिरेर अध्ययन गरिसकेपछि अहिले जो हाम्रो बजारमा हामी कलाकारहरूले जो पस्किराख्नु भएको छ कैयौँ त्यस्ता चाहिँ तामाङहरूको मौलिक आफ्नो बस्तीको त्यो कुराहरू यहाँ अझै आउन सकेका छैन जुन अघि फापरेर हामी जुन खान्दोकेमा केही त्यो तेमाल जात्रा आसपास आउने त्यो बेलाका जुन गाउँका केही भाका र केही शब्दहरू चाहिँ आएको छ तर हामीले गाउँमै तामाङ बस्तीमै गएर यी चिजहरूको हामीले अन्वेषण गऱ्यौँ भने खोज्यौँ भने अझै चाहिँ अझ धेरै कुराहरू हामी प्राप्त गर्न सक्छौँ र अहिले वास्तवमा चाहे हामी यो सेलो भन्नुहोस् अथवा मेन्दो माया नितान्त यो चाहिँ अहिलेको अति आधुनिक परम्परा र शैलीमा आएको यो गायन भएको हुनाले यसको जुन जग भनेको त हाम्रो हिजोको चाहिँ ऐतिहासिक त्यो गीतहरू नै हो त्यो वार भाइहरू खोज्नु पऱ्यो हामीले त्यो बेलाका जुन हाम्रो जुन फापरे हामी भन्छौँ रेम फापा भन्छ क्या वास्तवमा तामाङ सवालको जवाब दिने भएकोले त्यो फापरे भएको जुन अहिले खान्दोके भन्नुभएको छ वास्तवमा खान्दोके भन्ने तामाङको तिनवटा भाषामध्ये स्यारफाटे पाल्चोके र हामी जो यो जुन पाल्चोके स्यारफाटे र तपाईँ हाम्रो खान्दोके हो यो तिनवटामध्ये खान्दोके भाषाले वास्तवमा त्रिशुली पारीको भाषाले नेतृत्व गर्छ खान्दोकेमा प्रयोग भएको शब्दकोश तपाईँले हेर्नुभयो भने त्यो जुन बाह्र गोर्स्याङको तामाङ भाषाको हो र त्यो जुन बाह्र गोर्स्याङका तामाङ भाषा माइग्रेट हुँदै सिक्किम दार्जिलिङसम्म पुग्दा हाम्रो तामाङ भाषालाई चाहिँ भाषा वैज्ञानिकहरूले अध्ययन गरेको जस्तो होइन स्यारफाटे पाल्चोके र खान्दोके भनेर चिन्छ खान्दोकेले सबै शब्दहरू हेर्ने हो भने यो पश्चिमको यो बाह्र गोर्स्याङको भाषाले नेतृत्व गर्छ पाल्चोके भन्ने बित्तिकै हाम्रो शेरबहादुर माननीय उहाँहरूको जुन गाउँको हितबहादुर तामाङको राधिका तामाङहरूको जुन गाउँमा बोल्ने भाषालाई समाउँछ भने स्यारफाटे भन्ने बित्तिकै हाम्रो बाह्र तेमाल वरिपरिको भाषालाई समेट्ने भएको हुनाले वास्तवमा यो तामाङ
भित्रको यो खान्दोके पनि आइसकेका छ, स्यारफाटेको सेलो आइसकेका छ, अब मेन्दो मायालाई पनि यहाँहरूले जो यहाँ इन्ट्रोड्युस गराउनु भएको छ, यो जुन अब डम्फु सेलोलाई म बधाई पनि धन्यवाद पनि तपाईँहरूले सुरुवात गर्नुभएको छ, यसले भविष्य अझै राम्रोसँग चाहिँ गर्दै जाने र यसको भविष्य तामाङ समाजको लागि, तामाङ भाषाको लागि र तामाङ सङ्गीतको लागि यो सुरुवात हो भन्छु। मैले त मेन्दो माया यसरी सुनेको छैन, यो पहिलोचोटि हो। त्यसको लागि अति आदरणीय मिलन लामा लगायत हाम्रो बहिनी सीता थोकर उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद यहाँको महत्त्वपूर्ण विचारको लागि। हामी कार्यक्रम अन्तिम चरण, दीपक तामाङजी तपाईँ भन्नु चाहनुहुन्छ मेन्दो मायाको बारेमा एकै मिनट मात्रै। हस् धन्यवाद, अब एक मिनट ठिक छ। म चाहिँ यो मेन्दो माया गाउँदै नाच्दै हुर्किँदै आएको, आज पनि नाच्ने भनेर आएको, तर मिलन लामा जस्तो प्रखर दोहोरी गायक प्लस मेन्दो माया पनि अब्बल हुँदो रहेछ, गीत सुन्दा सुन्दा बिर्सिएको, नाच्न पाएन। अब यो पियो पछि चाहिँ नाच्ने रिक्वेस्ट गर्छु। थ्याङ्क यू। हस् धन्यवाद छ दिपकजीलाई पनि। अब हामी कार्यक्रम अन्तिम चरणमा छौँ। मिलन लामाज्यू, तपाईँ केही आज मेन्दो मायाको जुन खालको तपाईँ दोहोरीमा त भनेर साध्य छैन होइन, शब्दै छैन, मेन्दो माया पनि तपाईँले भ्याइदिने भनेपछि त यो त साह्रै भएन र भने कि, मेन्दो माया पनि मिलन लामाले गाउने, दोहोरी पनि मिलन लामाले, सेलो पनि भनेपछि त के हो भन्नु खोजेको मैले। एउटा जुवाडेले भन्ने चलन छ नि, खालमा बसेपछि आएको बात छैन भनेर जो हान्नु पर्छ अरे भने जस्तै, नजाउनु अब पढ्नु छोडेर, अब विदेश लाउर हुन छोडेर, खेती किसान गर्न छोडेर, व्यवसाय गर्न छोडेर, गीतै गाउनु तम्सेपछि जानेको जति गाउने हो। थारू त गाएको छु मैले, थारू गीत गाएको छु, चेपाङ गीत गाएको छु, सुदूरपश्चिमको देउडा गाएको छु, होइन गुरुङ गीत गाएको छु भने यो त आफ्नै जाति भाषीको, आफै म पनि तामाङ हो होइन। अब साइनो लाउँदै जाँदा, सम्बन्ध जोडिँदै जाँदाखेरि एउटा सम्धि नुवाकोटको पनि भइसकेको छ मेरो, एउटा सम्धि धादिङको पनि भइसकेको छ, अब भोलि कहाँ कहाँ पुग्ने हो होइन। त्यसैले अब नाता गोता तामाङभित्र तामाङकै छोरी चेलीबेली ओहोर दोहोर हुँदाखेरि त त्यसरी नाता पनि जोडिँदै जाँदाखेरि त्यहाँ हुने चलन चल्ती घेवादेखि लिएर होइन जन्ममा मृत्युसम्म नाचगानकै कुरा गर्दा पनि सबै खाले भाषाको गीत गाउनु पाए हुन्थ्यो जस्तो लाग्छ। सेलो त अलि मलाई भाषा नआउने भएर सेलो चाहिँ टिपिकल सेलो गाउन जानिनँ। अब यो अहिले गाएको गीत त नेपालीमा गाउन पाउने सुविधा भएको हुनाले यसो प्रयास गरेको, त्यति हुबहु जस्तो भएको छैन। हस् धन्यवाद यहाँको विचार, यहाँको समयको लागि। हामी तपाईँको साथ र सहयोगको हामी निरन्तर अपेक्षा राख्छौँ र धन्यवाद छ। र सिद्धाजीलाई पनि एउटा मात्र प्रश्न, फेरि मिलन लामालाई चाहिँ सोध्ने, मलाई चाहिँ नसोध्ने भनेर फेरि रिसाउनु होला, अर्कोचोटि नआउला भन्ने डरले मात्रै। तपाईँलाई चाहिँ कस्तो लाग्यो आजको यो मिलन लामाजीसँगको मेन्दो माया गायन? एकदमै दाइलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु। म वास्तवमा भन्नुपर्दा म मेन्दो माया गायिकै हो, मैले मेन्दो माया गीतहरू धेरै गाएको छु, लोकदोरी प्लस मेन्दो माया गायिका भनेर मलाई आफ्नै भाषाले चिनाउन सफल भएको पनि हो। मेन्दो मायालाई म एकदमै मन पराउँछु, मैले धेरै त होइन थोरै थोरै मेन्दो माया धेरै नै सबैजनाले मन पराइदिनु भएको छ। मैले गाएको गीतहरू विशेष गरी नुवाकोटतिर, धादिङ, रसुवातिर धेरैले सुन्नुहुन्छ। मिलन दाईलाई म यहीँबाट भन्न चाहन्छु, अबको मेन्दो माया मिलन दाईसँग म एउटा मेन्दो माया गाउन चाहन्छु, मैले यहाँ पब्लिकको अगाडि भनेको छु। एकदमै आज एकदमै आभारी छु, मलाई दाईले सिकाउनु भयो, दाईको गीत गाउने अवसर दिनुभयो। मनमाया दिदी र दाईको आफ्नै गीत मेन्दो माया गीत हामीले गाउने कोसिस गऱ्यौँ, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै हामी मेन्दो माया टोली फेरि पनि यो स्टुडियोमा आउने बाचा गर्छु। थ्याङ्क यू। हस् धन्यवाद छ सीता लामा र उहाँको टिम, मिलन लामा र उहाँको टिम सँगसँगै आजको अतिथि अजित मान तामाङ अनि सम्पूर्ण अतिथिज्यूहरूलाई धेरै धेरै धन्यवाद दिँदै, अर्को साथ अर्कै भाकामा तपाईँसँग भेट्ने बाचा गर्दै, आजको प्रस्तुतिबाट सम्पूर्ण प्राविधिक सहित म जगत दोङ पनि बिदा हुन चाहन्छु। लसो फ्याफुल्ला।